आज हाम्रो टपिक हो सेट अफ एन्ड क्यारी फरवर्ड अफ लसेस भनेर। हेर्नुहोस्, ट्याक्स एक्टमा के व्यवस्था छ भने प्रफिट भयो भने त ट्याक्स तिर्नुपर्छ, लस भयो भने ट्याक्स रिफन्ड चाहिँ हुँदैन। प्रफिट भएको पिरियडको सरकारले ट्याक्स लिन्छ भने, लस भयो भने लसको लागि क्षतिपूर्ति दिनको लागि सेट अफ अथवा क्यारी फरवर्ड अफ लसेस, लसलाई फरवर्ड गर्ने अथवा अगाडि लैजाने व्यवस्था ट्याक्स एक्टमा गरेको छ। अब हेर्नुहोस्, यो लस सेटिङ गर्ने तीनवटा मेथड छ। क्यारी फरवर्ड, यो वर्षमा भएको लस अघिल्ला वर्षहरूको इन्कममा सार्दै जाने। क्यारी ब्याकवर्ड अफ लसेस पनि हुन्छ, पहिला अगाडिका वर्षको पछाडिका वर्षहरूमा लसलाई सेटअप गर्न पाइने। अर्को मिक्स मेथड भनेको अगाडि पनि लाग्न पाइने, पछाडि पनि यो वर्षको लस दोस्रो तेस्रो वर्ष पनि लैजान पाइने अथवा पछाडि ब्याक पनि लैजान। र लसको ट्रिटमेन्ट गर्नुहुन्छ भने अब सामान्यतया बिजनेसमा भएको लस, नर्मल बिजनेसको लसलाई क्यारी फरवर्ड गर्न पाइन्छ भनेको छ ट्याक्स एक्टमा। र नेक्स्ट 7 इयर्ससम्म नर्मल बिजनेसको लसलाई क्यारी फरवर्ड गर्न पाइन्छ। इन्भेस्टमेन्टको लसलाई पनि नेक्स्ट 7 इयरलाई क्यारी फरवर्ड नै गर्न पाइन्छ भनेको। लस रिलेटिङ टु नन ट्याक्सेबल और लो ट्याक्स रेट इन्कम, जति बेला ट्याक्स लाग्दैन अथवा ट्याक्स रेट कम लाग्छ त्यति बेलाको लसलाई चाहिँ ट्याक्स कम लाग्ने अथवा ट्याक्स नलाग्ने पिरियडमै सेटअप गरिसक्नुपर्छ भन्ने हो। ट्याक्स नलाग्ने पिरियडको भएको लसलाई ट्याक्स लाग्ने पिरियडसम्म 7 इयर्ससम्म, नेक्स्ट 7 इयर्ससम्म सेटअप गर्न पाइने भए पनि यदि नन ट्याक्सेबल पिरियड अथवा ट्याक्स रेट कम भएको बेलाको लस त्यही पिरियडभित्र कटाइसक्नुपर्छ भन्ने हो। लस रिलेटिङ टु लङ टर्म कन्ट्र्याक्टको लस नेक्स्ट 12 इयर्ससम्म अथवा यसलाई क्यारी ब्याकवर्ड पनि गर्न पाइन्छ भन्ने ट्याक्स एक्टमा रुल छ। र लस रिलेटिङ टु ट्याक्स एक्जेम्प्ट पिरियड भनेको छ, जुन पिरियडमा ट्याक्स एक्जेम्प्ट छ त्यो पिरियडमा लस भयो भने त्यही पिरियडभित्र चाहिँ सेटअप गर्नु पाइन्छ, त्योभन्दा अर्को पिरियडमा सेटअप गर्न पाइँदैन। अब हामीले यो च्याप्टरमा एक्जाम पोइन्ट अफ भ्यू 7 मार्क्सको क्वेसन सोध्छ। यसमा हामीले बुझ्ने के हो भने क्यारी फरवर्ड अफ लसेसको एउटा स्टेटमेन्ट बनाउने हो र एक्जाम पोइन्ट अफ भ्यू 7 मार्क्सको हुन्छ। अब यहाँनिर अर्को क्वेसन पनि होला, बिजनेसको लस इन्भेस्टमेन्टको इन्कमबाट सेटअप गर्न मिल्छ अथवा एडजस्ट गर्न मिल्छ कि मिल्दैन भन्ने होला। इन्भेस्टमेन्टको लसलाई बिजनेसको इन्कमबाट एडजस्ट गर्न मिल्ने कि नमिल्ने भन्ने होला। थोरै यसको बारेमा ट्याक्स एक्टमा के व्यवस्था छ भने मैले यहाँ चार्ट बनाएँ, यहाँ लसको कुरा गरेँ मैले। लस तपाईँको केमा हुनसक्छ भने बिजनेसमा पनि हुनसक्छ र इन्भेस्टमेन्टमा पनि हुनसक्छ। लगानीमा लस हुनसक्छ र इन्भेस्टमेन्टमा पनि लस हुनसक्छ। र तपाईँले इन्कमको कुरा गर्ने हो भने पनि इन्कम हुने भनेको पनि बिजनेसमा पनि इन्कम हुने हो र इन्भेस्टमेन्टमा पनि इन्कम हुने हो। अब यहाँनिर क्वेसन हाम्रो के हो भने यो बिजनेसमा भएको लस के बिजनेसबाटै सेटअप गर्न पाइने हो कि इन्भेस्टमेन्टको इन्कमबाट पनि गर्न पाइन्छ भन्ने होला। अथवा इन्भेस्टमेन्टमा भएको लसलाई बिजनेसको इन्कमबाट सेटअप गर्न पाइन्छ कि पाइँदैन, अथवा इन्भेस्टमेन्टको इन्कमबाट पाइन्छ कि पाइँदैन भन्ने क्वेसन होला। बिजनेस पनि एउटा चाहिँ डोमेस्टिक होला, डोमेस्टिक है भने जुन देशको नागरिक हो त्यही देशमा बिजनेस गरेको, अथवा नेपाल सोर्स भनौँ न यसलाई, डोमेस्टिक नभनेर बिजनेसको सोर्स पनि एउटा नेपाल सोर्स होला, नेपालमा सोर्स भएको बिजनेस। अर्को चाहिँ फोरेन सोर्स होला, फोरेन सोर्स बिजनेस नेपालमा गरेको पनि हुन सक्ला, फोरेनमा गरेको पनि हुन सक्ला। इन्भेस्टमेन्ट पनि नेपालको सोर्समा इन्भेस्टमेन्ट होला, नेपाल सोर्स, र अर्को तपाईँको फोरेन सोर्स।
यहाँनिर ध्यान दिनुहोस्। नेपालमा बिजनेस गरेको बिजनेसमा पनि लस हुन सक्छ, फरेनमा गरेको बिजनेसमा पनि लस हुन सक्छ। नेपालमा गरेको इन्भेस्टमेन्टमा पनि लस होला, फरेनमा गरेको इन्भेस्टमेन्ट पनि लस होला। इन्कमको कुरा गर्नुहुन्छ भने पनि नेपाल सोर्सको बिजनेसमा इन्कम हुन सक्छ र फोरेन सोर्सको बिजनेसमा पनि इन्कम हुन सक्छ। इन्कम पनि नेपाल सोर्सको बिजनेसमा अथवा फोरेन इन्भेस्टमेन्ट पनि नेपालको सोर्सको इन्भेस्टमेन्टमा इन्कम हुन सक्छ, फोरेन सोर्सको इन्भेस्टमेन्टमा पनि इन्कम हुन सक्छ। यहाँनिर अलि ध्यान दिनु होला चार्टलाई। हामीले के भन्यो भने लस बिजनेसमा पनि हुन सक्छ, इन्भेस्टमेन्टमा पनि हुन सक्छ, इन्कम पनि बिजनेस र इन्भेस्टमेन्टमा दुईटैमा हुन्छ। अनि बिजनेस नेपाल सोर्स भएको बिजनेस पनि होला, फोरेन सोर्स भएको बिजनेस पनि होला। अनि इन्भेस्टमेन्ट पनि नेपालमा र फोरेनमा होला, इन्कमको कुरा पनि त्यही। अब म कुरा के गर्दै थिएँ भने यहाँनिर स्टुडेन्टहरूले कन्फ्युजन हुन्छन्, सोध्छन् सेटअप अफ लसेसमा यो कुरा थाहा पाएन भने हामी क्वेसन सोल्युसन गर्न सक्दैनौँ। अब हेर्नुहोस्, बिजनेसको लसलाई, यो लस हो यो इन्कम हो, बिजनेसको लसलाई बिजनेसको इन्कमबाट, इन्भेस्टमेन्टको इन्कमबाट अथवा कहाँबाट सेटअप गर्न पाइन्छ भन्ने हो। अब हेर्नुहोस्, यहाँ म चार्ट बनाउँदैछु। नेपालमा सोर्स भएको बिजनेसमा लस भयो भने नेपालकै बिजनेसको इन्कमबाट घटाउन पाउँछ, एडजस्ट गर्न पाउँछ। फोरेनको बिजनेस सोर्सबाट घटाउन पाउँछ, नेपालकै इन्भेस्टमेन्टको सोर्सबाट सेटअप गर्न पाउँछ र फोरेनको इन्भेस्टमेन्टको सोर्सबाट सेटअप गर्न पाउँछ। भन्न खोजेको के भने नेपाल सोर्स भएको बिजनेसमा लस भयो भने जुनसुकै इन्कमबाट पनि त्यसलाई सेटअप गर्न पाउँछ। नेपालकै बिजनेसको इन्कमबाट पाउँछ, फोरेन बिजनेस इन्कमबाट पाउँछ। बिजनेसको इन्कमलाई बिजनेसको लसलाई इन्भेस्टमेन्टको इन्कमबाट पनि सेटअप गर्न पाउँछ। इन्भेस्टमेन्ट नेपालको र फोरेन दुईटैको। तर फोरेन सोर्स भएको बिजनेसको लस भने फोरेन सोर्स भएकै बिजनेसको इन्कमबाट सेटअप गर्न पाउँछ र फोरेन सोर्स भएकै इन्भेस्टमेन्टको इन्कमबाट सेटअप गर्न पाउँछ। दुईटा केस मात्रै भयो। तपाईँले फोरेनमा बिजनेस गर्नुभएको छ भने फोरेन बिजनेसको लसलाई फोरेन बिजनेसको इन्कमबाट अथवा फोरेन बिजनेसको इन्भेस्टमेन्टबाट मात्रै तपाईँ सेटअप गर्न पाउनुहुन्छ, एडजस्ट गर्न पाउनुहुन्छ। ट्याक्स एक्टमा यो व्यवस्था छ। त्यसो भयो भने यहाँनिर के बुझ्यो भने बिजनेसको इन्कमलाई, बिजनेसको लसलाई बिजनेसको इन्कम र इन्भेस्टमेन्ट दुईटैको इन्कमबाट सेटअप गर्न पाइने रहेछ। नेपालमा सोर्स भएको बिजनेसको लसलाई सबै इन्कमको सोर्सबाट सेटअप गर्न पाइने रहेछ। तर फोरेनमा सोर्स भएको बिजनेसको इन्कमलाई फोरेनकै बिजनेसको इन्कमबाट र फोरेनकै इन्भेस्टमेन्ट इन्कमबाट सेटअप गर्न पाउने रहेछ। क्लियर के भयो भने बिजनेसको लसलाई इन्भेस्टमेन्ट र बिजनेस दुईटैको इन्कमबाट सेटअप गर्न, एडजस्ट गर्न पाइने रहेछ। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने इन्भेस्टमेन्टको लसलाई इन्भेस्टमेन्टकै इन्कमबाट मात्रै सेटअप गर्न पाउँछ भन्ने नियम छ ट्याक्समा। नेपाल सोर्स भएको इन्भेस्टमेन्टको लस, नेपाल सोर्स भएकै इन्भेस्टमेन्टको इन्कम र फोरेन सोर्स भएको इन्भेस्टमेन्टको इन्कम दुईटैबाट सेटअप गर्न पाउँछ। तर इन्भेस्टमेन्टको लसलाई बिजनेसको इन्कमबाट सेटअप गर्न पाउने व्यवस्था हाम्रो ट्याक्स एक्टमा छैन। र फोरेन सोर्स भएको इन्भेस्टमेन्ट भने मात्र फोरेन सोर्स भएकै इन्भेस्टमेन्टको इन्कमबाट सेटअप गर्न पाउँछ। फोरेन सोर्स भएको इन्भेस्टमेन्टमा लस भयो भने फोरेन सोर्स भएकै इन्भेस्टमेन्टको इन्कमबाट सेटअप गर्न पाउँछ। त्यति मात्रै होइन, जापानमा इन्भेस्टमेन्ट गर्नुभएको छ तपाईँले, जापानको इन्भेस्टमेन्टमा लस भयो भने जापानकै इन्भेस्टमेन्टको इन्कमबाट मात्रै सेटअप गर्न पाइन्छ। फोरेन भने इन्डियामा तपाईँको इन्भेस्टमेन्ट गर्नुभएको छ र इन्डियाको इन्भेस्टमेन्टमा लस भयो भने
जापानको इन्भेस्टमेन्टको इन्कमबाट पनि सेटअप गर्न पाइँदैन। जुन देशमा इन्भेस्टमेन्ट गरेर लस भएको छ त्यही देशको इन्भेस्टमेन्टको इन्कमबाट सेटअप गर्न पाइन्छ भन्ने कुरा छ। सेटअप अफ लसेसको यो चार्ट तपाईले बुझ्यो भने तपाईलाई अनि क्वेसन गर्न सजिलो हुन्छ। आजको क्लासमा मैले यति मात्रै गरे। अब एउटा क्वेसन लिएर आउँछु तपाईलाई म क्यारी फरवर्ड अफ लसेसको नेक्स्ट भिडियो हेर्नु होला।